एनएस टेलिभिजनको यो 15औं श्रृङ्खलामा मेरा कविताहरू सुन्ने अवसर जुराइदिनु भएकोमा प्रिय भाइ महेन्द्र ओझाप्रति हार्दिक आभार व्यक्त गर्दछु। एनएस टेलिभिजनको एकल वाचन कविताको 14औं श्रृङ्खलासम्म आउनुभएका जति पनि आदरणीय कविज्यूहरू हुनुहुन्छ, साहित्यकारज्यूहरू हुनुहुन्छ, उहाँमा मेरो हार्दिक बधाई भन्दै भन्दै म रोशन परियार धनकुटा पाखरीवासबाट बोल्दैछु भन्ने पनि चाहिँ जानकारी गराउँदछु। समयलाई ढिला नगरिकन आज धेरैजसो त कविता सुनाउने मन छ। मैले आज सुनाउने कविताहरू प्राय नसुनाएका कविताहरू। महेन्द्र भाइलाई मैले भनेको थिएँ, भाइ मसँग पछिल्लो चरणमा लेखेका कविताहरू छैनन्, निकै अगाडि लेखेका कविताहरू मात्रै छन्, म के गरौँ, अब धेरैतिर मैले सुनाइ पनि सकेको छु ती कविताहरू भनिरहँदाखेरि चाहिँ दाइ मेरा आफ्नै चाहिँ पाठकहरू छन्, दर्शकहरू छन्, श्रोताहरू छन्, तपाईँलाई सुन्ने मन छ भनिरहँदाखेरि अनि मैले उहाँको आग्रहलाई टार्न नसकेको। मसँग प्रायः जसो पहिले लेखेका नै कविताहरू छन्। त्यसकारणले गर्दाखेरि पनि केही कविताहरू प्रायःजसो लाइभमा अथवा यसरी जुम भर्चुअल कवि गोष्ठी हुँदाखेरि प्राय वाचन गर्छु। आज मलाई मन परेका कविता भन्छु। मलाई मन परेका केही सरल कविताहरू मैले वाचन गर्ने अनुमति चाहन्छु। सबैभन्दा सुरुमा एउटा प्रेमिल कविताबाट सुरु गर्छु आजको श्रृङ्खला। सम्बोधन यति नै गरे। यहाँहरूको साथ सहयोग रहिरहनेछ भन्ने म पूर्ण विश्वस्त हुँदै मैले शीर्षकको कविताबाट सुरु गर्छु। केही सरल कविताहरू मैले अगाडि नै आज निवेदन गरेको छु। मैले अगाडि लेखेका कविताहरू, मलाई मन परेका सरल कविताहरू पढ्छु। पहिलो कविता त, यसको शीर्षक त हो। तँलाई माया गर्दिन म, हो तँलाई माया गर्दिन म, गर्दै गर्दिन। बिहानीको भाले बाँच्नु भन्दा पहिले सिरान मुनिबाट मलाई बिउजाउँछिस्। उठ्ने बेला भएन, कति अबेरसम्म सुतेको, छिटो उठ भनेर उठाउँछिस्। आजभोलि सिरानमा केही छैन, कोही छैन, तैपनि सिरान मुनि हात छिराउँछु म। किन यस्तो लत लगाइदिस् मलाई, किन यस्तो आदत बसाइदिस् मलाई। खाना खाइस् कि छैन, आज किन ढिलो, भोक लागेन, आज के गर्छस्, कहाँ जान्छस्। थाहा छ मलाई तैँले उति टाढाबाट खाना पठाउन सक्दिनस्। फेरि किन यसरी सोध्छेस् हरेक दिन मेरो भोक तिर्खा। फेरि किन यसरी खोज्छेस् हरेक दिन मेरो दिनचर्या। औषधि खा, खान नहुने चिज नखा, तातो पानी पी, राम्रो डाक्टरसँग गएर जचा, आफ्नो ख्याल गर है ल। तैँले निको पार्ने होइन मलाई, त झाँक्री पनि होइनस्, धामी पनि होइनस्, डाक्टर पनि होइनस्, वैद्य पनि होइनस्। के का लागि मेरो निरोगिता चाहन्छेस्, के का लागि मेरो सकुशलता चाहन्छेस्। तैँले हरेक दिन माया गर्छु गर्छु भनिस्, आखिरमा छोडेर गइस्। तैँले हरेक दिन माया गर्छु गर्छु भनिस्,
आखिरमा छोडेर गइस्। मैले अन्तिम सास लिँदासम्म पनि बिर्सनै सकिन तँलाई। आज म सोध्छु, कहाँ छेस, के गर्दैछेस, सन्चै छेस, खुसी छेस? आजबाट त सम्झिन पनि पाउँदिन मैले तँलाई। हेर्न, हतारिँदैछन् मलामीहरू मलाई चितामा छोडेर घर फर्किन। ए साँच्चै तँ किन मलाम्न आए कि? हस्, धन्यवाद। मैले कविता सकेँ। तँ शीर्षकको यो कविता सुनाएँ। अबको पालोमा फेरि म एउटा सानो छोटो एउटा कविता वाचन गर्छु। पछिल्लो चरणमा अलिअलि छोटो कविता लेख्न पनि मन पराइरहेको छु। त्यति धेरै कविता लेख्न त जानिएको छैन, भर्खर यो सिकाइको क्रममा छु। अबको पालोमा पाठ भन्ने कविता सुनाउँछु। छोटो कविता, पाठ। कैँची जस्तो मन बनाउनु काटिरहन्छ, टुक्राइरहन्छ। कैँची जस्तो मन बनाउनु काटिरहन्छ, टुक्राइरहन्छ। सियोमा गुलाफ बेर्नु, चोटै चोटको धागो उन्नु, अनि उध्रेको जिन्दगीलाई धैर्यताको कलमा राखेर बिस्तारै बिस्तारै सिलाउँदै जानु। कैँची जस्तो मन बनाउनु काटिरहन्छ, टुक्राइरहन्छ। सियोमा गुलाफ बेर्नु, चोटै चोटको धागो उन्नु, अनि उध्रेको जिन्दगीलाई धैर्यताको कलमा राखेर बिस्तारै बिस्तारै सिलाउँदै जानु। दुखाइहरू मिठा हुन्छन् दुख्न थालेपछि। धन्यवाद। मैले पाठ कविता सकेँ। पाठ कविता पछि अबको पालोमा मैले यो निकै अगाडि लेखेको कविता बेश्या शीर्षकको एउटा कविता सुनाउँछु, निकै पहिले लेखेको। आजसम्म कुनै पाहुनाले तारिफमा दुई शब्द नछोडेको अमिलो अनुभवलाई। आजसम्म कुनै पाहुनाले तारिफमा दुई शब्द नछोडेको अमिलो अनुभवलाई, खटियामाथि लमतन्न तेर्स्याएर तुवालो लपेटिएको धमिलो शरीरलाई, काखी च्यापेर उत्तानो फर्किएको एक लोटा जवानी छेड छेडमा डसनामाथि छत्ता छुल्ल पोखिँदा, एक तुरको रहर पिएर अझै पनि उन्मुक्त जिन्दगीको परिभाषाको पर्दै बिहानी पर्खिरहेको दृश्य त मैले भन्दा ज्यादा कसले पो भोगेको छ र। जन्म र मृत्युको भीषण सन्नाटामा मान्छेले पल पल आफूलाई खोज्दो रहेछ। जन्म र मृत्युको भीषण सन्नाटामा मान्छेले पल पल आफूलाई खोज्दो रहेछ र आफैलाई हराउँदो रहेछ। मैले मलाई नै खोज्दा मबाट मै हराएको समाचार त यी दैलाहरूले सप्रमाण अभिव्यक्त गर्नेछन्। हरेकले अस्तित्वको खेती गरिरहे, आफ्नो नाम र पहिचान बनाउन 50औं वर्ष खर्चिए। मैले मेरो नाम र पहिचान मेट्न 100औं वर्ष बेचेको छु। आए, बसे, केही समय बचपना देखाए र मेरो शिथिल अङ्गहरूमा आफ्नोपनको मोहर लगाए। मेरा हड्डीमा मासीको नुनिलोपन भएसम्म मैले हार्ने हिम्मत गरिन। जितेर त तिनीहरू पनि कहाँ पो गएका हुन् र। सिंगमरमरले सजिएको महलका मालिकले चाँदनीको उपमा दिए।
सिंहमरमरले सजिएको महलका मालिकले चाँदनीको उपमा दिए र मेरो कालो कोठामा कहिल्यै टुकी बाल्न दिएन। चौबन्दी फरियामा सुन्दरता देख्ने आँखाहरूले निर्वस्त्र हुँदा अप्सराको उपाधि निशुल्क पाइरहे। शरीर कुनै अत्तरको सुवासले मगमगिएको हुँदैन। शरीर कुनै अत्तरको सुवासले मगमगिएको हुँदैन, बास्ना त मनमा पो सुगन्धित भएर छरिएको हुँदो रहेछ। र यो कहिल्यै दुर्गन्धित नहुँदो रहेछ। मेरा डुङडुङी गनाउने बिछ्यौनामा रङ रङका गन्ध सिंचेर मैनबत्ती झैं पग्लिएर निभेको बेला आगो सल्काएको पल सम्झिए। बनुन्जेलको उज्यालो नै मेरो नाम थियो। पहिचान त बेश्याले जहिले लुकाउनु पर्दो रहेछ। एउटा बच्चाले जब आगो सल्कायो मैले तापिदिएँ उसैका लागि। एउटा बच्चाले जब आगो सल्कायो मैले तापिदिएँ उसैका लागि। तन्नेरीले राँको दन्कायो, भत्भती पोलेकै हो मलाई पनि। अधभैसेको झिल्काले थोरै पोल्दा सहेकै हो मैले। कति बुढाहरू धिप धिप भएर निब्न लाग्दा म आफैले उल्टै तताइदिएको छु। उनीहरूले चुलोमा आगो बालिरहे एकातिर, मैले उज्यालो छरिरहे अर्कातिर। किनकि तताउनु र जलाउनु मात्रै मेरो धर्म थिएन। दुनियाँको सन्तुष्टिका लागि आफूलाई रित्याउनु पनि मेरो निस्वार्थ सेवा थियो। सभ्य समाजले सभ्यता सिक्यो र सिकायो। सभ्य समाजले सभ्यता सिक्यो र सिकायो। मैले सभ्य र सभ्यताको परिचय सभ्यहरूबाटै सिकेँ। मैले सभ्य र सभ्यताको परिचय सभ्यहरूबाटै सिकेँ, जसले मेरो निधारमा वेश्या लेखिदिए। म नाम र पहिचान खोज्न त्यही निधार लिएर आउँदैछु। महाशय, कृपया डर लुकाउने ठाउँ बनाइराख्नुहोस्। धन्यवाद। सके कविता, वेश्या शीर्षकको कविता। अबको पालोमा यो छोटो एउटा कविता, सिसा कविता सुनाउँछु। सिसा। समयको हातबाट खसेको सिसा हुँ। समयको हातबाट खसेको सिसा हुँ। बिना आवाज टुक्रिएको छु। प्रत्येक झुर्कामा सिङ्गो देखिन्छु। समयको हातबाट खसेको सिसा हुँ। बिना आवाज टुक्रिएको छु। प्रत्येक झुर्कामा सिङ्गो देखिन्छु। कसैको आँखामा टल्किए भने सम्झनुहोस्, पीडाका मुस्कानहरू अत्याधिक चम्किला हुन्छन्। कसैको आँखामा टल्किए भने सम्झनुहोस्, पीडाका मुस्कानहरू अत्याधिक चम्किला हुन्छन्। मलाई थाहा छ, फुट्नु भनेको सकिनु मात्रै होइन। मलाई थाहा छ, फुट्नु भनेको सकिनु मात्रै होइन। फुट्नु भनेको फैलनु पनि हो। धन्यवाद। सके कविता, छोटो कविता थियो। अबको पालोमा नोकर कविता सुनाउँछु। नोकर कविता पनि चाहिँ सरल कविता हो, निकै अगाडि लेखेको कविता। म सिकाइकै चरणमा लेखिएका कविताहरू आज सुनाउँदैछु। ढुङ्गामा ठोकियो कि सिसाले काट्यो, रगतका पाइला टेक्दै छोरो आएको छ।
ढुङ्गामा ठोक्यो कि सिसाले काट्यो, रगतका पाइला टेक्दै छोरो आएको छ। आँसुको औषधि बनाएर घाउ सफा गरिदिँदैछु। गाउँको गोरेटो खुल्लै छ, तर नेपालको बाटो बन्द छ। छोराको खुट्टा भन्दा धेरै मेरो कलेजो चोक्टिएको छ। कलेजोकै छेउ च्यातेर घाउमा पट्टी बाँधिदिएको छु। हिक्क हिक्क गर्दै छोराको खबर सुनाएर फोन राखिन्। जति बेला मालिकको जुत्ता पालिस गर्दै थिएँ म। मन लाग्यो कि आँसुको मलमले अझै टल्काइदिउँ। पापी हुन् ती, अपराधी हुन्। यस्ती नाबालक छोरीको शरीर लुछेर आफ्नो प्यास मेट्ने भोका कुकुरहरू। पापी हुन् ती, अपराधी हुन्। यस्ती नाबालक छोरीको शरीर लुछेर आफ्नो प्यास मेट्ने भोका कुकुरहरू। यति बोल्ने बित्तिकै फोन काटियो। जति बेला मालिकको घरमा पालिएको छाउरी कुकुरको अंगरक्षक भएर बसेको थिएँ म। मन लाग्यो कि छाउरी कुकुरलाई छुने बतासलाई पनि रोकिदिउँ। लट्टा परेको कपालभित्र काइयो छिर्दैन। सेउती खोलाको किनारमा साबुन पाइँदैन। गुन्यु बेरेर नुहाउँदा घाम लजाउँछ। लट्टा परेको कपालभित्र काइयो छिर्दैन। सेउती खोलाको किनारमा साबुन पाइँदैन। गुन्यु बेरेर नुहाउँदा घाम लजाउँछ। मेरो राजा, म के गरौँ? मैले जति बेला मालिकनी साहेबाको जुठो पेटीकोटमा साबुन दल्दै थिएँ म। मन लाग्यो कि पेटीकोटको इँजारमा एउटा कहिल्यै नफुक्ने दरिलो गाँठो बाँधिदिउँ। ए राजा, सुन्नु न। छानो चुहिएर अघिनो चिसो भयो। हुरीले झ्याप झुप्पै टुकी पनि निभाइदियो। बस्तीमा कोलाहल मच्चिएको छ। दुई जिउकी गोठुलाई कता सार्नु? सुत्केरी मनेकी आमालाई कहाँ लैजानु? ओथारा बसेकी डिम्माकी माउको खोर भत्कियो। बाहा कसेका जुइनाहरू चुडिन थाले। हामी के गरौँ? कहाँ जाउँ? चट्याङ पड्केको आवाज आयो। फोन च्वाट्टै काटियो। मन च्यातिएर टाल्नै नमिल्ने गरी धुजा धुजा भयो। जति बेला मालिकको बैठक कोठामा देशको सिङ्गो नक्सा टाँच्दै थिएँ म। मालिकले इसारा गर्दै काँटी ठोक्न लगाउनु भयो। मालिकले इसारा गर्दै काँटी ठोक्न लगाउनु भयो। मैले होसियारीका साथ काँटी भसाइदिएँ। जहाँ काँटी पुरै भासियो, मालिकले इसारा गर्दै काँटी ठोक्न लगाउनु भयो। मैले होसियारीका साथ काँटी भसाइदिएँ। जहाँ काँटी पुरै भासियो, हो त्यहीँनेर मेरो गाउँ थियो। त्यहीँनेर मेरो घर थियो। धन्यवाद। कविताको शीर्षक रहेको छ त्याग। बनाइरहेको चित्रमा खुसीको रङ नभेटिएपछि, बनाइरहेको चित्रमा खुसीको रङ नभेटिएपछि आँसुको घाम पोतेर कसैको आँखामा उज्यालो दलेको दृश्य झुटो थिएन। बनाइरहेको चित्रमा खुसीको रङ नभेटिएपछि आँसु घाम पोतेर कसैको आँखामा उज्यालो दलेको दृश्य झुटो थिएन।
थाहा छैन कस्तो रङको अभावले चित्र पूर्ण भएन। थाहा छैन कस्तो रङको अभावले चित्र पूर्ण भएन। मुटु चिथोरेर उसले रगतको रङ छ्यापेको कुची अझै पनि आलो थियो। केही समय पश्चात एक हुल मान्छेहरू आएर थिए। जति बेला क्यानभासमा हाँसिरहेको चित्र हेर्दै भिडको कुनामा रोइरहेको को थियो। धन्यवाद। सके कविता मैले कानुन शीर्षकको एउटा कविता पढ्छु। भेल पसेर चुलोमा आगोलाई बलात्कार गरिरहेको छ। भेल पसेर चुलोमा आगोलाई बलात्कार गरिरहेको छ। बाढी उर्लेर धुरीको खुट्टा भाँचिरहेको छ। पहिरोले तानेर आँगनको गला काटिरहेको छ। म एक जोडी आँखालाई साक्षी राखेर आँसुहरूको सरजमिन सहित किनारमा भिजिरहेको छु। कृपया पानीलाई फाँसी दिइयोस्। बुढो बतास छिरेर कलिला जामाहरूलाई जबरजस्ती उडाइरहेको छ। बुढो बतास छिरेर कलिला जामाहरूलाई जबरजस्ती उडाइरहेको छ। नोटको हुरी पसेर अदालतका झ्याल ढोकाबाट सिन्दुरको डोरी चुडाइरहेको छ। म फोक्सोमा यातनाहरूको टोर्नाडो खाँदेर सहनशीलताको सुनामी सहित आर्यघाटमा उभिरहेको छु। कृपया हावालाई कोर्रा बर्साइयोस्। हिउँ लिपेर हिमाललाई सेतो भनिरहेको छ। गुराँस पोतेर पहाडलाई रातो भनिरहेको छ। गर्मी दलेर तराईलाई कालो भनिरहेको छ। हिउँ लिपेर हिमाललाई सेतो भनिरहेको छ। गुराँस पोतेर पहाडलाई रातो भनिरहेको छ। गर्मी दलेर तराईलाई कालो भनिरहेको छ। म एक डल्लो उज्यालोको विभेद लेखेर एक टपरी जुनको उजुरी सहित टाउकोमा मसाल दन्काइरहेको छु। कृपया घामलाई मृत्युदण्ड दियोस्। हिलो उछिटिएर कमलका फूलहरू ओइलाइरहेका छन्। धुलो उडेर सृष्टिका रङहरू मेटिएका छन्। बालुवामा भासिएर शालिगहरू उभिरहेका छन्। म सुकुम्बासी माटोहरूको कित्ता काटेर शरणार्थीहरूको लाल पूर्जा सहित भूगोल टेकिरहेको छु। कृपया जमिनलाई जेल हालियोस्। यहाँ प्यास मेट्नु भन्दा धेरै प्राण छिन्छ पानीले। सास उकास्नु भन्दा धेरै सास दबाउँछ हावाले। समानताको रङ भन्दा धेरै अहमताको दाग देखाउँछ घामले। हाम्रो भन्नु भन्दा धेरै मेरो भन्छ जमिनले। यदि पानी जस्तो दिमाग र हावा जस्तो हृदय हुन्छ भने घाम जस्तो मन र जमिन जस्तो कदम हुन्छ भने म दिमागलाई झुन्ड्याउँछु, हृदयलाई बगाउँछु, मनलाई जलाउँछु, कदमलाई गाड्छु। कृपया मलाई भगवान बनाइयोस्। धन्यवाद। सके मैले कविता। अबको पालोमा कादसाकी थुङ्गा सुनाउँछु। कादसाकी थुङ्गा। उनी एक कादसाकी थुङ्गा हुन्। पाउले कुल्चिन मिल्ने, शिरले सिउरिन नमिल्ने। उनी एक कादसाकी थुङ्गा हुन्। पाउले कुल्चिन मिल्ने, शिरले सिउरिन नमिल्ने। रङहरूको बगैँचामा कुरूप बनेर फुलिरहेकी उनी एक कादसाकी थुङ्गा हुन्। क्रान्तिका राँके जुलुसहरूमा आगोको ज्वाला बनेर फुलिन्।
सडकका आन्दोलनहरूमा रगतको टाटा बनेर फक्रिन्। क्रान्तिका राँके जुलुसहरूमा आगोको ज्वाला बनेर फुलिन्, सडकका आन्दोलनहरूमा रगतको टाटा बनेर फक्रिन्, अन्यायका लडाईहरूमा खुट्टा काटिँदा पनि टेकिन्, हात काटिँदा पनि समातिन्, आँखा फुट्दा पनि देखिन्, जिब्रो थुत्ता पनि बोलिन्। न्यायको बकम फुसे हल्ला सुनेर बेस्वाद मूर्छिरहेकी उनी एक कादसाकी थुङ्गा हुन्। कानुनको किताबमा चित्रकारले कोरेको चित्र जस्ती छिन्, जसले बोल्न पाउँदैन। कानुनको किताबमा चित्रकारले कोरेको चित्र जस्ती छिन्, जसले बोल्न पाउँदैन। संविधानको धारामा जडिएको नल जस्ती छिन्, जहाँबाट बग्न मिल्दैन। शासकको दैलोमा उम्रिएको टुसा जस्ती छिन्, जसले हुर्कन हुँदैन। संस्कारको चिहानमा गाडिएको लास जस्ती छिन्, जसले बौरिन मिल्दैन। अधिकारको कलमभित्र निथ्रिएको मसी जस्ती उनी एक कादसाकी थुङ्गा हुन्। उनले विश्वासको बिउ रोपेर पठाएकी हुन् मतपेटिकाहरूमा। आशाको बेर्ना उमारेकी हुन् सदनका रोस्टमहरूमा। गुराँसको लाली मागेकी हुन् स्वस्तिक छापका ओठहरू पोत्नका लागि। झण्डाको उज्यालो मागेकी हुन् नङका काला दागहरू छोप्नका लागि। अफसोस बारुदको भाषा खाँदेर कानमा तरबारको हैकम सुनिरहेकी उनी एक कादसाकी थुङ्गा हुन्। उनलाई जातको गोमनले डसिरहेको छ, विभेदको अरिङ्गलले टोकिरहेको छ। उनलाई जातको गोमनले डसिरहेको छ, विभेदको अरिङ्गलले टोकिरहेको छ। चौबन्दीको तुनाबाट अमृत चुसेर जातको विष ओकलिरहेका छन् गोमनहरू। गुन्युले बारेको कुवामा डुबेर संस्कारको भ्रम छादिरहेका छन् अरिङ्गलहरू। चौबन्दीको तुनाबाट अमृत चुसेर जातको विष ओकलिरहेका छन् गोमनहरू। गुन्युले बारेको कुवामा डुबेर संस्कारको भ्रम छादिरहेका छन् अरिङ्गलहरू। चौबन्दीभित्र बिच्छी पालेर, गुन्युभित्र गोही पालेर। चौबन्दीभित्र बिच्छी पालेर, गुन्युभित्र गोही पालेर तिम्रो बौद्धिकताको बाटो हेर्दै सुन्दर सम्भोग पर्खिरहेकी उनी एक कादसाकी थुङ्गा हुन्। धन्यवाद। मैले कविता सकेँ। कादसाकी थुङ्गाको बारेमा मैले मेरो फेसबुक वालमा कादसा फुलको अर्थ चाहिँ मैले त्यहाँ लेखेको छु। यो पहिलोचोटि कादसाकी थुङ्गा कविता वाचन गर्दाखेरि मैले यसको कादसाको अर्थ पनि खुलाएको थिएँ। यो दोस्रोचोटि भएको हुनाले म दोस्रोचोटि नयाँ आउनुहुने तपाईँहरू सबैमा निवेदन गर्दै कादसाकी थुङ्गा भनेको का भनेको कामी, द भनेको दमाई, सा भनेको सार्की, कि थुङ्गा भनेको चाहिँ छोरी। कादसाकी थुङ्गा, कामी दमाई सार्कीकी छोरी भन्न खोजेको हुँ मैले। यो बिम्बात्मक शीर्षक राखेको हुँ। यसमा शरीर चल्छ अथवा हामीलाई यो हाम्रो वर्ग समुदायमा, दलित वर्ग समुदायमा चाहिँ त्यो छोरीको सुन्दरता चल्ने हुन्छ, त्यो छोरीको चाहिँ मत चाहिँ चल्ने हुन्छ, भोट जो हुन्छ त्यो चल्ने हुन्छ, उसको शरीर चल्ने हुन्छ, समग्रमा उसको शरीर चल्छ तर ऊ चल्दिनन्। यसको मुख्य विशेषता पनि यो हो भन्न चाहन्छु। मलाई पनि म आफैलाई प्रेमित लाग्छ। एकांशा कविता सुनाउँछु। बतासमा बाँसुरीको धुन खिपेर अरुणको बाटो गरी, बतासमा
बाँसुरीको धुन खिपेर अरुणको बाटो गरी टारी बगरको गोठसम्म पठाउँदा तिमीले माली गाईकी गोठाल्नीको मुटु र माली गाईको थुन एकैचोटि रसाएको अहिले जस्तो लाग्छ कान्छा। काफलको बोटमा बसेर ढुकुरले आफ्नै लयमा एकल प्रेम गीत गाइरहँदा मार्से खोलाको तरङ्गमा तरङ्गित तिम्रा मासु मोटका प्रेमिल सुशेलीहरूले थाङ्ग्रोमा झुन्डिएको काँक्राको चिचिलो र मेरो नाकमा झुन्डिएको झुम्के बुलाकीलाई अझै पनि उसै गरी हल्लाइरहेको छ कान्छा। चाँदीको घेरा हालेर चाँदनीको प्रेमिल रोशनीले चाँदीको घेरा हालेर चाँदनीको प्रेमिल रोशनीले उही तम्मो दोभानको संक्रान्ति मेलामा बेसमारी सुमसुम्याएका थिए तिम्रा आँखाहरूले मेरा अङ्गहरूलाई। निकै सालपछि अहिले पनि उध्रेको घरको छानो र बन्द नभएको मेरो आँखालाई एकैचोटि बिजाइरहेको छ कान्छा। मसिनो मालिङ्गोमा तिमीले मेरो लागि खोपेको प्रेम मालिङ्गो सँगै झाङ्गिएर ठुलो भएको छ। मसिनो मालिङ्गोमा तिमीले मेरो लागि खोपेको प्रेम मालिङ्गो सँगै झाङ्गिएर ठुलो भएको छ। आल्चाको फेदमा तिम्रै हातले रोपेको प्रेम हलक्कै बढेर आल्चा जस्तै पहेँलपुर भएको छ। कान्ला मुनि तिमी आफैले खनेको कुवाबाट कान्ला मुनि तिमी आफैले खनेको कुवाबाट अझै पनि रापिलो मूल फुटिरहेकै छ कान्छा। कान्लामाथि तिम्रै हातले गुडेको दुई थुङ्गा रातो गुलाफ अझै पनि ओइलाएको छैन कान्छा। टाँकीको रुखमा बसेर न्याउली रुन्छ टाँकीको रुखमा बसेर न्याउली रुन्छ उही बेलाको बिरहको छटपटी छातीमा दनदनी दन्किन्छ। टाँकीको रुखमा बसेर न्याउली रुन्छ उही बेलाको बिरहको छटपटी छातीमा दनदनी दन्किन्छ। तिमी सुतेकै ठाउँबाट मेरो हरेक बिहान हुन्छ आज पनि। तिमी सुतेकै ठाउँबाट मेरो हरेक बिहान हुन्छ आज पनि। एकांशा तिमी सुतेको चिहान अलि पर सार्न मिल्दैन? धन्यवाद। सके मैले कविता, एकांशा कविता। र अबको बसाइमा चाहिँ एकमुष्ट आभार यहाँहरू जसले मलाई समय दिनुभयो, हेरिदिनु भयो। जति आफ्नो समय थियो, जति पुग्दो आफ्नो समय थियो त्यति समय मेरा लागि दिनुभयो, त्यसका लागि हृदयतः नमन भन्दछु। र सँगसँगै हार्दिक धन्यवाद छ महेन्द्र भाइ, मेरा कलिला कविता, सरल कविताहरूलाई पनि यो ठाउँ दिनुभयो, यसका लागि पनि यहाँलाई धन्यवाद छ। सँगसँगै एनएस टेलिभिजन जो सञ्चालन गरिराख्नु भएको छ यहाँले, त्यसको पनि कार्य सफलताको अझ धेरै शुभकामना भन्दै 14औं श्रृङ्खलासम्म जोडिनुभएका सम्पूर्ण साहित्य प्रेमी साहित्यिक मित्रहरू अथवा साहित्यिक अग्रज गुरुहरूलाई सादर नमन भन्दै आजको 15औं श्रृङ्खलाबाट यहाँहरू सबैलाई, यहाँहरूको सबैको चाहिँ यो समयलाई हृदयतः नमन भन्दै म छुट्न चाहन्छु। बिदा पाऊँ। नमस्कार।